हेर्दा हेर्दै हाम्रो काठमाडौँको इन्भाइरोमेन्ट पनि यति नराम्रो भइसक्यो कि एयर पोल्युसनको कुरा गर्नुहुन्छ भने अब हामी टप 10 तलबाट हेर्ने टप 10 कन्ट्रीमा आइसकेका छौँ। अब के गर्नेवाला त? All is well, all is well, all is well, all is well। त्यो बाहेक केही उपाय छैन नि, छ तर एउटा उपाय। अबदेखि अब हामीले इलेक्ट्रिक गाडी कुदाउँ जसले गर्दाखेरि पोल्युसन एकदमै कम निस्किन्छ। त्यही भएर अब नयाँ गाडी पनि आएको छ जसको नाम पनि के छ? स्काइवेल। हेलो एन्ड नमस्ते, तपाईलाई मेरो च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईको अगाडि के लिएर आएको छु? कस्तो दामी गजबको अर्को बिजुली गाडी लिएर आएको छु। यो गाडीको कुरा गर्नु पर्दा नि यसमा 86 किलोवाटको ब्याट्री यसमा जडित छ जसलाई घरबाट फुल चार्ज गरेपछि अहिलेसम्मै नेपालमा आएको गाडीमा सबैभन्दा बढी रेन्ज दिने 620 किलोमिटर रेन्ज यो गाडीले दिन्छ। र गाडीको अगाडिपट्टि 150 किलोवाटको मोटर पनि राखेको छ जसको एक्सिलेरेसन पनि गजबै छ। अब यो गाडीको कुरा गरौँ भने यो गाडी कुन होला त? यो गाडीको कुरा गर्नुहुन्छ भने स्काइवेल भन्ने ब्रान्डको छ भने यसको मोडल चाहिँ तपाईँले ETS5 भन्ने तपाईँले पाउनुहुन्छ। स्काइवर्थ भन्ने होम एप्लायन्सेसका सामानहरू सबैका हुनसक्छ, कहीँ फ्रिज हुन सक्ला, कहीँ टिभी हुन सक्ला भने यही कम्पनीले 2011बाट आफूलाई नयाँ कम्पनीमा फर्म गरेर अटोमोबाइल सेक्टरभित्र पट्ट छिरेर बिस्तारैसँग यो ब्रान्डले पनि नयाँ इलेक्ट्रिक गाडीहरू बनाउन थाल्यो जसको स्वरूप तपाईँले आज यस्तो मजाको गाडी तपाईँको अगाडि पाउनु भएको छ। र यसको नाम पनि मिनिङफुल तपाईँले पाउनु भएको छ। अरू धेरैवटा ब्रान्ड भन्दा यो गाडीको नामबाट चाहिँ हामी के बुझ्न सक्छौँ भने स्काई आकाश, वेल भनेको राम्रो, भन्नु मतलब आकाशलाई राम्रो बनाउनको लागि यो गाडीले ठुलो देन दिनेछ। र यसको लोगोको डिजाइन चाहिँ तपाईँ हेर्नुहुन्छ भने ठ्याक्कै हाम्रो त्रिशूल जस्तो छ र जुन चाहिँ हाम्रो डब्लु जस्तो पनि तपाईँले दिन सक्नुहुन्छ। अलिकति बेग्लै किसिमको छ र तपाईँलाई यो भन्दा पनि अझ रमाइलो कुरा के गर्छु भने कहीँ चाहिँ हाम्रो मन्दिरमा गयो भने यस्तै खालको टिका ट्याप्प लगाइदिने पनि तपाईँले देख्नुहुन्छ। त्यस्तै किसिमको लोगो चाहिँ तपाईँले यो गाडीमा पाउनुहुन्छ। र लोगो पछि यो गाडीमा तपाईँ हेर्नुहुन्छ भने मजाको कुरा तपाईँले यसमा चाहिँ हेडलाइट पाउनुहुन्छ जुन चाहिँ यहाँ टक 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 4-4वटा राखेको छ जुन चाहिँ म्याट्रिक्स LED लेजर हेडलाइट हो। र तपाईँले त्यस्तै हेडलाइटको माथिपट्टि यहाँ हेर्नुहुन्छ भने तपाईँले साइड लाइट पनि यहाँनिर पाउनुहुन्छ। र अलिकति यहाँ L टाइपको डिजाइन कता कता मेरो नामको L टक्क बनाएर पनि राखिदिएको रहेछ, सायद मैले भिडियो बनाउँछु भनेर होला, जस्ट जोक। र त्यस्तै यहाँनिर टक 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 परे टक्क अब्स्टेकल सेन्सर पनि तपाईँले पाउनुहुन्छ जसले गर्दाखेरि हामीले गाडी पार्किङ गर्न या अगाडि के चिज आयो भने पनि हामीलाई एलार्म गरेर बताइदिन्छ। अब यो गाडीलाई साइडबाट हेर्नु। साइडबाट हेर्नुभन्दा पहिला यो गाडी तपाईँले पक्कै पनि कहीँ पहिला देखे जस्तो लाग्छ होला, किनभने यस्तो किसिमको डिजाइन र लुक्स भएको गाडी नर्मली हामीले पहिलादेखि चल्दै आएको गाडीमा देख्न सक्छ। एकदम क्लासिक डिजाइन छ यसमा र यसको ग्राउन्ड क्लियरेन्स पनि गजबै छ। तपाईँको पहिले कुरा आउँथ्यो ग्राउन्ड क्लियरेन्स भएको गाडी हामीलाई चाहियो, पक्रू सेक्सनमा ग्राउन्ड क्लियरेन्स भन्छु। त्योभन्दा पहिला हामी साइडको बनावट हेरिहालौँ। पहिलादेखि चलिरहेको हाम्रो BMW को पुरानो मोडलहरू, त्यस्तै प्राडोको पुरानो मोडलहरू, त्यस्तै फर्चुनरका पुराना मोडलहरू जस्तो तपाईँले देख्नुहुन्छ। तर त्यो पुरानो मोडल देखे पनि यो गाडी चाहिँ नयाँ हो जुन चाहिँ फुल्ली इलेक्ट्रिक प्लेटफर्ममा बनेको छ। र तपाईँलाई यो गाडी सेतो मात्रै पाइन्छ जस्तो लागेको होला, तर होइन। यो गाडी तपाईँले 4-4वटा कलरमा पाउनुहुन्छ। एउटा कालोमा पनि पाउनुहुन्छ, एउटा निलोमा पनि पाउनुहुन्छ, एउटा ग्रेमा पनि पाउनुहुन्छ भने एउटा सेतोमा पनि तपाईँले पाउनुहुन्छ। हामीले यो गाडीभित्र छिरेको लागि एकदम क्लासिक ह्यान्डल, पहिला अरू गाडी यस्तै पाउँछौँ। अहिले धेरैवटा इलेक्ट्रिक गाडीमा के भने स्वाद मिले यस्तो पाउँछौँ भने यसमा चाहिँ एकदमै क्लासिक नै फिल तपाईँले पाउनुहुन्छ। जसले गर्दा यो गाडी चढ्नलाई चाहिँ हामीले के आपद हुँदैन। धेरैवटा गाडीपछि ढोका कसरी खोल्ने पनि टेन्सन भइरहेको हुन्छ। र यो मिरर पनि हेर्नुहुन्छ एकदम फोल्डेबल मिरर छ र जसको मुनि पनि तपाईँले साइलाइट पनि ठक्कै यहाँनिर पाउनुहुन्छ। र यहाँनिर हेर्नुहुन्छ भने क्यामेरा रहेछ है। र यो गाडीको तलपट्टि हेर्नुहुन्छ भने व्हाइटसँग चट्ट कम्बिनेसन मिलाएर ब्ल्याकमा यहाँ हल्का क्रोम राखिएर तपाईँले यहाँ पाउनुहुन्छ भने त्यस्तै यहाँ हाम्रो वरिपरि हेर्नुहुन्छ भने विन्डोमा पनि तपाईँले क्रोम स्टिल क्रोम फिनिस तपाईँले पाउनुहुन्छ। र ग्लास पनि हेर्नुहुन्छ भने हल्का टिन्टेड ग्लास तपाईँले पाउनुहुन्छ। र हामी पछाडिबाट हेर्दाखेरि तपाईँले यहाँदेखि त्यहाँसम्म पुरै लामो टेल लाइट यसमा पाउनुहुन्छ। त्यस्तै यहाँ हेर्नुहुन्छ भने दुईवटा सानो सानो पार्ट पाउनुहुन्छ जुन चाहिँ हाम्रो ब्याक गर्दाखेरि बल्ने लाइट यहाँ तपाईँले पाउनुहुन्छ भने अर्को लाइट पनि तपाईँले ब्रेक हान्दा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। र यहाँ पनि बल्ब छ है। र त्यस्तै हेर्नुहुन्छ भने यहाँ पानीको सफा गर्नलाई वेफर यहाँ राखिएको छ। त्यस्तै हेर्नुहुन्छ भने कफर फिन कोटेड गरेर ग्लास राखिएको छ जसले चाहिँ डिफ्रोस्ट गर्न पनि तपाईँलाई सजिलो हुन्छ भने यहाँनिर स्काइवेल भनेर लेखिएको तपाईँले पाउनुहुन्छ जुन चाहिँ डिजिटल्ली ब्याचिङ भएर मजाले बलेको तपाईँले देख्न सक्नुहुन्छ। र यो माथिपट्टि पनि तपाईँ हेर्नुहुन्छ भने मजाको स्पोइलर तपाईँले यहाँनिर पाउनुहुन्छ जसले गर्दाखेरि चाहिँ
चट्ट पानी परेर काट्छ होला सायद। र यो गाडी यसो हेर्नु चाहिँ टङ्ग्राङ्गो उभिरहेको पनि तपाईँलाई लाग्छ होला, किनभने यो गाडीको क्लियरेन्स पनि गजबै छ। र यो गाडीमा तपाईँले 4-4वटा एलो व्हिल, त्यो पनि हुन्डाई सिजको पाउनुहुन्छ भने सबैमा ट्युबलेस टायर भइहाल्यो, सबै एबिएस ब्रेकिङ सिस्टम, डिस्क ब्रेकका साथ पाउनुहुन्छ भने गाडीमा तपाईँले 197 mm को ग्राउन्ड क्लियरेन्स तपाईँले पाउनुहुन्छ। अहिलेसम्म आएको बिजुली गाडीमा यो ग्राउन्ड क्लियरेन्स पनि अति नै खत्रै ग्राउन्ड क्लियरेन्स हो, जसले गर्दाखेरि तपाईँले चाहेको यति लग्जरियस गाडी, त्यो पनि इन्डिपेन्डेन्ट सस्पेन्सन भएको, कुदाउन पनि मजा आउने र लुक्स र साइज पनि ठुलो भएकोमा यति ठुलो ग्राउन्ड क्लियरेन्स भएपछि तपाईँले अब यो गाडीलाई जहाँ पनि लिएर जान सक्नुहुन्छ। हिजोसम्म तपाईँले इलेक्ट्रिक गाडी किनेर कहाँ जानु होला, खल्टाखुल्टु बाटोमा हुनुहुन्थ्यो भने तपाईँले यो गाडीलाई लिएर जान सक्नुहुन्छ। बुट स्पेस गर्न म कहीँ छुदिनँ, हेर्नुहोस् मेरो जादु छ यसमा। हेर्नुहोस् खुलिजा, मैले खुल भन्छु खुलिहाल्छु। हेर्नुहोस् कस्तो मजाको सिस्टम छ। यसको मतलब के छ भने हाम्रो सेन्सर चाहिँ हाम्रो लेगबाट युज गर्न सक्छौँ, जसले गर्दा चाहिँ यो बुट स्पेस खोल्नलाई सजिलो हुन्छ। जसले गर्दा हामी कोही टन्न सामान किनेर बोकेर आएका छौँ भने यसो खुट्टाले ट्वाक्क लात्तले हाल्ने ढोका खोलिहाल्छ है। यहाँ तपाईँ हेर्नुहुन्छ नि टिकटकमा कहिले काहीँ आउँछ नि अर्काले खोल्दैछ, त्यस्तो छैन है, एकदम सही कुरा हो यो। र हेर्नु चाहिँ बुट स्पेस पनि तपाईँले गाडीमा टन्नै पाउनुहुन्छ। यहाँनिर बुट स्पेसलाई पनि कभर गरिएको रहेछ। यो बुट स्पेसको भित्र पनि तपाईँले अझ स्पेस तपाईँले पाउनुहुन्छ, जहाँ चाहिँ चक्का हाल्ने ठाउँ स्पेयरको, तर यहाँ छैन चक्का स्पेयर दिएको। तपाईँले यहाँनिर 2 किलोवाटको चार्जर पाउनुहुन्छ भने त्यस्तै तपाईँले हेर्नुहुन्छ नि पम्प रिपेयर टुल किट चाहिँ तपाईँले यहाँनिर पाउनुहुन्छ। यसको सिटलाई पनि हामीले 40-60 मा फोल्ड गर्न सक्छौँ भने यसको बुट स्पेस झन्डै 470 लिटरको छ भने चाहिँ टन्नै सामान तपाईँले यहाँ राख्न सक्नुहुन्छ। र तपाईँले टन्न सामान बोक्नुभयो, गाडीबाट निकाल्नुभयो, फेरि ढोका लाउनलाई गाह्रो मान्नुहुन्छ भने फेरि यहाँनिर टक यसो किक गरिदिनुहोस्, ढोका आफै लागिहाल्छ। तर त्यसको लागि चाबी चाहिँ तपाईँको पकेटमा हुनुपर्छ है। चाबी चाहिँ तपाईँले हेरिहाल्नुभयो, तर यो चाबी चाहिँ एकदम प्लास्टिकभित्र छ। यो रिमोट पनि हो खासमा भन्यो भने चाहिँ, यो कस्तो चाहिँ हेरिहाल्नु अब हामीले चाहिँ। अब हामी नर्मली रिमोटलाई चाबी नै भन्ने चलन छ भने तपाईँले हेर्नुहुन्छ नि कस्तो मजाको सेपमा टिक्क परेको सानो, जहाँ माथिको पकेटमा पनि यसरी हाल्न मिल्ने खालको चाहिँ तपाईँले यहाँ पाउनुहुन्छ। जुन चाहिँ तपाईँसँग पकेटमा छ भने तपाईँ सजिलैसँग गाडीमा इन्ट्री पनि गर्न सक्नुहुन्छ। प्लस तपाईँले यसमा चाहिँ हामी छिर्ने बित्तिकै ब्रेक थिचेर चाहिँ यो गाडी स्टार्ट हुँदैन, जसको लागि तपाईँले पावर स्विच चाहिँ अन गर्नै पर्ने हुन्छ। र हामीले रिमोटबाट यसलाई अनलक पनि गर्न सक्छौँ भने अनलक सँगसँगै हामीले यसको ग्लास पनि हामीले खोल्न सक्दो रहेछौँ र माथिको सनरुफ पनि खुल्ने रहेछ, जसले गर्दा चाहिँ हामी गाडी पर पार्किङ गरेको छौँ र पुगिन्जालसम्म अलिकति भए पनि गाडीमा तातो हावा छ भने जाओस् भन्नको लागि पनि एकदमै सजिलो उपाय हो, जसको लागि चाहिँ हामी गाडीभित्र बसिराख्नु पर्यो। जसको लागि चाहिँ हामीले अनलक थिच्ने र फेरि थिचिराख्यो भने हाम्रो यो ग्लासहरू सबै खुल्छ। तपाईँ हेर्नु होला त्यहाँ चट्ट खुल्यो, माथि सनरुफ पनि खुल्यो, देखिरहनु भएको छ कस्तो मजाले। अब यही चिजलाई फेरि मैले बन्द गर्नु पऱ्यो भने लक भन्ने एउटा अप्सन छ, लक त थिच्छौँ हामीले, तर लकलाई थिचिराख्नु पर्ने छ अनि मात्रै बन्द हुन्छ, जसलाई म फेरि पुस गर्दैछु। अब फेरि अब हेर्नुहोस् टक्क अब बन्द हुन्छ, टक्कसँगले बन्द भइहाल्यो। भनेपछि यो रिचार्जेबल चार्जेबल गाडी हो, यसको मतलब ब्याट्रीवाला गाडी हो। भनेपछि ब्याट्री कसरी चार्ज गर्ने त यो गाडीले? चार्ज गर्न तपाईँले यो साइडमा हेर्नुहुन्छ, ड्राइभर साइडमा यहाँ ठाउँमा तपाईँले के पाउनुहुन्छ, चार्जिङ गर्ने पोइन्ट पाउनुहुन्छ, जहाँ चाहिँ तेल हाल्ने ठाउँ जस्तै कभरले छोपिएको छ। र यहाँ दुईवटा पोर्ट तपाईँले पाउनुहुन्छ, एउटा एसी र अर्को डिसी। र यसमा चाहिँ एसी तपाईँको 22 किलोवाटसम्म सपोर्ट गर्छ भने तपाईँको तल डिसी चाहिँ 90 किलोवाटसम्म सपोर्ट यसले गर्दछ। जस्तै गर्दाखेरि यदि तपाईँको घरमा 22 किलोवाटसम्म सपोर्ट गर्ने चार्जर छ भने तपाईँको फास्ट चार्ज गर्ने नि भयो घरमा पनि एसीले। तर यो गाडी तपाईँले किन्दाखेरि तपाईँसँग 2 किलोवाट सँगसँगै तपाईँले 11 किलोवाटको पनि एसी चार्ज तपाईँले सँगै पाउनुहुन्छ, जसले गर्दा तपाईँले घरमा माउन्ट गर्नुभयो भने कहीँ चार्जिङ स्टेसनमा गएर चार्ज गर्नुपर्ने दुःख चाहिँ तपाईँलाई हुँदैन। भनेपछि एक फुल चार्जमा तपाईँले यो गाडीलाई बुटोलसम्म पनि लान सक्नुहुन्छ, भनेपछि तपाईँले झापासम्म पनि लान सक्नुहुन्छ। भनेपछि लङ रेन्जमा त तपाईँ पुग्नुहुन्छ, तर पुगेपछि तपाईँको घरमा फेरि चार्ज गर्ने समस्या त छैन, किन तपाईँको गाडीमा आउने जम्मा 2 किलोवाटको हो। यदि तपाईँको आफ्नै घर छ र पहिलेदेखि अर्को चार्जर राख्नु भएको छ त छिटै चार्ज हुन्छ भने अहिले धेरै ठाउँमा एनइएले पनि डिसी चार्जर र अरूले पनि चार्ज राख्छ, त्यो एकचोटि चार्जर चाहिँ तपाईँलाई दुःखै हुन्छ। तर तपाईँको आफ्नो टाइम अनुसारै तपाईँ चार्ज गर्न सक्नुहुन्छ। जस्तो तपाईँले बिहान हिँड्नु छ भने तपाईँ राति नै गएर चार्ज गर्न सक्नुहुन्छ, त्यसको लागि डिसी चार्जरमा लाइन लाग्नुपर्ने स्थिति चाहिँ तपाईँलाई आउँदैन। तर अहिले लास्टमा मलाई एउटा कुरो भन्नै मन लाग्यो, अबदेखि घर बनाउँदाखेरि जस्तो हामी सबैले नयाँ घर बनाउँदाखेरि गाडी राख्ने ग्यारेज बनाउँछौँ भने अब गाडी राख्ने ग्यारेज सँगसँगै एउटा एसी चार्जर जुन गाडीलाई चाहिने हुन्छ 7 किलोवाट या 11 किलोवाटको चाहिँ घरमा राख्न नभुल्नु होला, किनभने भविष्यमा को पाहुना कुन गाडी लिएर आउँछ तपाईँलाई थाहै हुन्न। र बिजुली गाडीमा छुटाउनु हुने कुरो जहिले पनि भनेको चाहिँ यसको इन्जिन चाहिँ कस्तो होला त्यो पनि हेरिहाल्नु अब हामीले यसमा चाहिँ। र हामीले इन्जिन हेर्नु पऱ्यो भने चाहिँ ओहो यो चाहिँ हाइड्रोलिक रहेनछ, यसलाई चाहिँ हामीले उठाएरै राख्नुपर्ने भयो यहाँनिर। र यहाँनिर हेर्नुहुन्छ चाहिँ यो फुल्ली सिल्ड कभर गरेको छ। हामीले चाहिँ अगाडिको फ्रन्ट स्पेस चाहिँ हामीले पाएनौँ। यसमा के मेन्टेन गर्नु पऱ्यो भने चाहिँ मजाले स्क्रु ड्राइभर लगाएर मजाले खोलेर नै गर्नुपर्ने रहेछ भने यसमा चाहिँ हाम्रो वेफर सफा गर्नको लागि चाहिँ क्लिन वाटर हाल्ने ठाउँ चाहिँ हामीले यहाँनिर पाउँछौँ। यो गाडीलाई कन्ट्रोल गर्ने, ब्याट्री कन्ट्रोल गर्ने, तपाईँको मोटर कन्ट्रोल गर्ने सिस्टम यहाँ राखिएको हुन्छ, एसीको पार्टहरू यहाँ भित्र राखिएको हुन्छ भने त्यस्तै यो गाडीको मोटर चाहिँ अगाडिपट्टिको चक्कामा जोडिएको छ।
र यसलाई अड्काएर अब हामी यो गाडीको भित्रपट्टि हेर्छौँ यो गाडीको इन्टिरियर कस्तो छ। अब हामी भित्रपट्टि हेरौँ यो गाडीमा कस्तो छ। र गाडीभित्र म बस्दैछु। अब बस्दा तपाईँले देख्नुहुन्छ भने ओइ ढोका त दामीसँग लाग्यो ढुङ्ग गरेर। र भित्र हामी चाहिँ जम्मा दुईवटा पेडल पाउँछौँ, एउटा एक्सिलेटरको भने एउटा चाहिँ ब्रेकिङको पाउँछौँ भने बिचमा हामीले गजबको कन्सोल यहाँनिर पाइरहेका छौँ। जसमा चाहिँ यसमा चाहिँ हामीले चाहिँ लिभरबाट गियर चेन्ज होइन कि हामीले यहाँ टक्क नबबाट गर्नुपर्ने रहेछ। तपाईँ हेर्नुहुन्छ भने यसमा चाहिँ RNDS भन्ने लेखेको छ भने त्यस्तै यहाँ P भन्ने लेखेको छ। यसको त पार्किङ, रिभर्स, न्युट्रल, ड्राइभ र स्पोर्ट्स मोडको लागि हामीले एउटा लानुपर्ने रहेछ। र त्यस्तै हेर्नुहुन्छ भने यहाँ पार्किङको लागि ह्यान्ड ब्रेकको लागि पनि यहाँ तपाईँलाई अप्सन राखेको, जसलाई चाहिँ हामीले पुल गर्ने ह्यान्ड ब्रेक लाग्छ भने यहाँनिर ए भनेर पनि हेर्छ। यो चाहिँ उकाल्ने बेलामा ठ्याक्क ब्रेक हालेपछि गाडी जहाँको त्यही बस्छ, जसले गर्दा चाहिँ हिल स्टेसन एकदम गजबको हुन्छ। यसको लागि चाहिँ तपाईँले यो ए भन्ने चिजलाई चाहिँ अन गर्नुपर्ने हुन्छ। र यो एलाई पनि याद गर्नु होला, जसलाई चाहिँ हामी अटो होल्ड पनि भनेर जान्दछौँ। र त्यस्तै हेर्नुहुन्छ भने यहाँ दुईवटा पानीको बोतल राख्ने ठाउँ छ। यो गाडीमा अर्को रमाइलो लागेको कुरा चाहिँ के छ भने यहाँ टक्क पुस गर्नु भने चट्ट खुल्छ र यहाँ भित्र चाहिँ कुल चिल बनाएर राख्ने फ्रिज जस्तो ठाउँ रहेछ, जसमा चाहिँ हामीले पानीको बोतल या क्यानका चिजहरू राख्यो भने चिसो बनाउनु मिल्दो रहेछ। यो चाहिँ एउटा गजब लाग्यो। यो गाडीले तराईतिर हिँड्नु पऱ्यो, लास्टै गर्मी भएको बेलामा तातो पानी मात्रै पाइन्छ, चिसो पानी कहाँ लिने भन्दाखेरि यहीँ चिसो बनाएर खाने ट्याक्क यो अप्सन हामीले यहाँनिर पाउँछौँ भने अरू कन्ट्रोलले तपाईँले यहाँ पाउनुहुन्छ। र यसमा हेर्नुहुन्छ भने अघि नै मैले भने गाडी बाहिर हेर्दा जति क्लासिक लुक्स हामीले पाउँदैनौँ भित्र पनि त्यस्तै किसिमको लुक्सहरू चाहिँ हामीले यसमा पाउँछौँ। कुनै त्यस्तो फेन्सी नयाँ डिजाइनहरू भन्दा पनि एकदमै पुरानै सिस्टम हामीलाई मन पऱ्यो, पहिलेदेखि हाम्रो आँखाले खाइरहेको चिजहरू चाहिँ तपाईँले यसमा पाउनुहुन्छ, जुन चाहिँ एकदमै लग्जरी हाम्रो जर्मन गाडीमा हुनुपर्ने या जापानिज गाडीमा हुनुपर्ने चिज फिनिसिङ चाहिँ तपाईँले यहाँ पाउनुहुन्छ। जसमा चाहिँ तपाईँ हेर्नुहुन्छ भने मजाको यो तपाईँले ड्यासबोर्ड पाउनुहुन्छ, एकदम यसको सफ्ट टचवाला तपाईँले यहाँ पाउनुहुन्छ भने यहाँनिर चाहिँ यो वुड फिनिस राखेको जुन चाहिँ एकदमै मजा लाग्यो मलाई। र यहाँदेखि यहाँसम्म चाहिँ एकदम एसीको भेन्ट डिजाइन कर्भ लाइनिङ डिजाइन चाहिँ तपाईँले यसमा नेरी पाउनुहुन्छ भने यो बिचसम्म तपाईँले झन् 12.5 इन्चको स्क्रिन चाहिँ तपाईँले यसमा पाइराख्नु भएको छ। त्यस्तै तपाईँ अगाडि फ्रन्ट सिटमा बस्नु भएको छ, ड्राइभिङ सिटमा बस्नु भएको छ, स्टियरिङ नर्मल हामी कुल पाए जस्तै नै पाउँछौँ। र हामी बस्ने सिट पनि तपाईँले मजाको प्यु लेदरकै पाउनुहुन्छ, जसलाई सफा गर्न मेन्टेन गर्न पनि एकदमै सजिलो छ। भने तपाईँ राइट ह्यान्ड साइडमा हेर्नुहुन्छ भने फुल्ली मोटराइज कन्ट्रोल चाहिँ तपाईँले विन्डोहरूको यहाँ पाउनुहुन्छ। हामीले डोर लक गर्नेदेखि लिएर विन्डो लक गर्ने पनि तपाईँले पाउनुहुन्छ। यसको विन्डो पनि तपाईँले ग्लास पनि वान टचमै खोल्ने सिस्टम पाउनुहुन्छ भने फेरि वान टचमै तपाईँले टक्क बन्द गर्न मिल्छ, यसमा टक्क लागि पनि हाल्छ। र यसमा ढोका खोलेर निस्किनुलाई चाहिँ यहाँ लिभर रहेछ, टक्क तानेपछि अनलक भइहाल्यो, टक्क यसलाई लगाइदिइहाल्ने। यो यस्तो खालको डिजाइनको गाडीमा सबैभन्दा ठुलो साइजको सनरुफ चाहिँ तपाईँले यसमा पाउनुहुन्छ र मुनरुफ पनि यसमा सही छ। पर्दा खुल्यो, फर्स्ट स्टेप वान टचमै परसम्म पुग्यो, परैसम्म जानेछ। अझै यसलाई पर लगिदियो भने चाहिँ यो पनि खुलिहाल्यो, तपाईँले देखिराख्नु भएको छ यहाँनिर। अझै यसलाई हामीले फेब्रिकलाई पनि परैसम्म खोल्न मिल्छ भने हामीले चाहिँ यो साइजको ठुलो साइज तपाईँ देख्नु भएको छ नि, गजबकै तपाईँले सनरुफ यहाँ खोलेर दिन सक्नुहुन्छ। काठमाडौँ बाहिरतिर यसो जङ्गल सफारी गएको बेलामा या एकदम कुल ठाउँमा यसो जानु पऱ्यो या पाहाडतिर यदि यो गाडीलाई मुस्ताङतिर लग्यो भने त्यो हिमालको भ्यू यसरी हेरेर हिँड्नलाई चिसो हावा छिराएर र सफा वेदरमा हिँड्नलाई चाहिँ एकदमै दामी मजा आउँछ। ल हेर्नुहोस्, अब यसलाई फेरि बन्द पनि गर्न सकिन्छ। बन्द गर्नलाई फेरि मैले स्विच थिच्दै टक्क लागि पनि हाल्छ। इन्डोर लाइट तपाईँले यहाँ पाइहाल्नुहुन्छ। त्यस्तै यहाँ हेर्नुहुन्छ भने चस्पा राख्ने ठाउँमा तपाईँले पाउनुहुन्छ भने यहाँ टक्क मिरर पनि तपाईँले यसमा पाउनुहुन्छ, जुन चाहिँ अटो डिमिङवाला मिरर तपाईँले यसमा पाउनुहुन्छ, जुन चाहिँ रातिको समयमा पछाडिको क्लियरेन्सलाई एकदम सजिलो बनाउँछ यसले। र यहाँ बिचमा हेर्नुहुन्छ भने कन्सोलको मुनि तपाईँले अलिकति स्पेस पनि पाउनुहुन्छ, जहाँ तपाईँले 12 भोल्टको सकेट र USB पोर्ट पनि पाउनुहुन्छ। टाइप सी चाहिँ मैले यसमा मिस गरेँ, भ्यात्त खुल्दैन रहेछ। र जस यहाँनिर चाहिँ हामीले आफ्नो इम्पोर्टेन्ट कागजपत्र यताउति ब्लुबुक सुबुक केही चिजहरू राख्नु पऱ्यो भने टक्क मिल्ने रहेछ। यो एसीको मुनि हेर्नुहुन्छ भने हाम्रो स्विच बटनहरू तपाईँले देख्न सक्नुहुन्छ, जुन चाहिँ हामीले एकदमै प्रिमियम फिल गर्ने किसिमको छ र जसमा चाहिँ हल्का हाम्रो किरकिर पनि यहाँ राखिदिएको छ, जसले गर्दा चाहिँ कुन टच हो भनेर फिल गर्न पनि मिल्छ कि क्या हो। र गाडीमा यहाँ साउन्ड सिस्टम पनि हेर्नुहुन्छ भने स्काई वेलकै तपाईँले पाउनुहुन्छ, आफ्नै इनबिल्ड गरेको रहेछ, जसको साउन्ड पनि हामीलाई चाहिँ चित्त बुझ्दो नि लाग्यो। अब साउन्ड बजार सुन्दा कपिराइट इस्यु आइहाल्छ, त्यही भएर मैले साउन्ड तपाईँले सुनाउन सकिनँ। र बेस पनि ट्रेबल पनि मिलेकै छ भने सेन्ट्रल पार्टमा बस्नलाई भन्दा अगाडि बस्ने मान्छेलाई चाहिँ म्युजिकको इन्जोय चाहिँ यो अलिक बढी मैले यो गाडीमा पाएँ भने। अब यो गाडीको पछाडिपट्टि बसेर हेर्दा कस्तो छ, र पछाडिपट्टि म सेम लेभलमा बसेर अब म पछाडि आइरहेको छु। पछाडि आउनुहुन्छ भने चाहिँ यहाँनिर हेर्नुहुन्छ भने यो गाडीमा तपाईँले टन्नै स्पेस पाउनुहुन्छ, यति धेरै स्पेस तपाईँले यहाँ पाउनुहुन्छ नि। यो गाडीको मलाई एकदमै मजा लागेको 2-3वटा कुराहरू मध्येमा यो एउटा कुरा पनि हो। र यो गाडीको सबैभन्दा 3टा पार्ट चाहिँ मलाई बेस्ट पार्ट लाग्छ। तपाईँ यदि इलेक्ट्रिक गाडी किन्दै हुनुहुन्छ भने तपाईँले चाहिने कुरामा यो पर्न सक्छ। सबैभन्दा इम्पोर्टेन्ट पार्ट, सबैभन्दा लङ रेन्ज दिने गाडी हो। यसको मतलब 620 किलोमिटर दिने सबैभन्दा हाइएस्ट रेन्ज।
अर्को हेर्नुहुन्छ भने पछाडि बस्ने मान्छेले एकदम लग्जरी फिल हुनेलाई एकदमै लेग रुम राम्रो भएको यदि तपाईँ आफ्नो यो गाडीलाई चाहिँ एकदमै ड्राइभर राखेर चलाउनुहुन्छ एकदम लग्जरी फिल गर्नुहुन्छ भने त्यसको लागि पनि तपाईँलाई पछाडि सिट एकदमै गजब छ र अर्को राम्रो कुरा भने यो गाडीको ग्राउन्ड क्लियरेन्स हो म्हणजे यो तीनटा पार्ट त बेस्ट लाग्छ भने तपाईँले यो पार्ट त तपाईँले देखि नै हाल्नुभयो त्यस्तै तपाईँले यहाँ हेर्नुहुन्छ भने हाम्रो ह्यान्डरेस्ट पनि यहाँ ल्याउन मिल्छ र यो गाडीमा सबैले सिट बेल्ट त पाइहाल्छु भने यो गाडीमा 6वटा एयर ब्याग पनि राखेको छ त्यसले कारण यो गाडी कुदाउँदा सेफ्टीको मेजर पनि राम्रोसँग गरिएको छ तपाईँले यो गाडी कुदाएर हतपति के होला भने चिन्ता चाहिँ गर्नु पर्दैन र यहाँनिर हेर्नुहुन्छ नि यहाँनिर पनि एसीको भेन राखेको छ जसले गर्दा पछाडि बस्ने मान्छेलाई पनि खालि लग्जरी मात्रै होइन कुल पनि बनाउँछ र त्यस्तै यहाँ तलपट्टि हेर्नुहुन्छ भने दुईवटा युएसबी पोर्ट छ खालि अगाडि पनि मैले मिस गरेँ टाइप सी भेटिनँ यहाँ पनि भेटिनँ भने यहाँ डाइरेक्ट एउटा हामीले चाहिँ एसीको प्लग चाहिँ यहाँ डाइरेक्ट पाउँछौँ अरू गाडीमा चाहिँ भेहिकल टु लोड भने छुट्टै एउटा एडप्टर दिन्थ्यो भने यसमा त चिन्तै गर्नु पर्दैन अलरेडी इनबिल्ट छ तपाईँ टक्क प्लग जोड्नुहोस् एउटा बेल्टिङको प्लग ल्याउनुहोस् त्यहाँ हाल्नुहोस् 4-5वटा ट्याक्रेक के चिज चलाउँछ चलाउँदा भइहाल्यो जसपछि तपाईँले 220 भोल्टको एसी पावर पाउनुहुन्छ र बस्न कम्फोर्ट सँगसँगै हामीले तीनजनै पेसेन्जरको लागि हामीले हेडरेस्ट इन्डिभिजुअल हेडरेस्ट पाउँछौँ त्यसै समात्ने ठाउँ सही छ इन्टेरियर लाइट हामीले यहाँ राखिएको छ टक्क पुस गर्दा खुल्छ र गाडी पनि पुरै इलेक्ट्रिक प्लेटफर्म बनेको गर्दा पुरै तपाईँको पछाडिपट्टिको ठाउँ पनि पुरै फ्ल्याट पाउनुहुन्छ जसले गर्दा चाहिँ हामी सजिलैसँग निस्किन ओर्न र बस्न या केही सामान राख्नलाई पनि एकदम कम्फोर्टेबली राख्न सक्नुहुन्छ हाम्रो नेपालमा पाउने 1 लिटरको बोतल पनि अटो भनेपछि जस पत्ता लाग्ने ठाउँ ठिकै रहेछ र स्पेस पनि तपाईँले राम्रै पाउनुहुन्छ र यहाँ हेर्नुहुन्छ भने फिनिसिङ जुन यो प्यु लेदरमा स्टिचिङ गरेको छ यो पनि एकदम प्रिमियम फिल आउने चाहिँ तपाईँले यसमा पाउनुहुन्छ र यो साइज पनि टन्नै पाउनुहुन्छ र अर्को इम्पोर्टेन्ट कुरा भनेको यसको ग्लास पुरै खुल्दो रहेछ र यहाँ हेर्नुहुन्छ भने हामीले चाहिँ लेग स्पेस पनि टन्नै पाएको छ जुन लेग रुम हुन्छ जुन हामीले गाडी कुदाउनलाई कम्फोर्ट चाहिने हुन्छ टन्नै छ र मलाई एकदम कम्फोर्टेबली यो एसयुभीमा बस्दा जुन किसिमको फिल आएर कुदाउनु पर्ने हो एक्ज्याक्टली त्यही नै छ कता मलाई चाहिँ मैले हुन त अघि पनि भनिसकेँ यो सेगमेन्ट भनेको जस्तो यो हामीले चाहिँ योभन्दा पहिला जापानिज गाडीहरूमा चाहिँ अब प्राडो ल्यान्ड क्रुजरहरू जुन हामी चढिरहेको छौँ त्यसमा चढ्दाखेरिको जुन फिलिङ र भान चाहिँ अहिले हामी चाहिँ यो ड्राइभिङ सिटमा बस्दा चाहिँ हामीले पाउँछौँ र डिजाइनको कुरा गर्नुहुन्छ भने पनि त्यस्तै खालको एकदम मिनिमम स्टिक त्यो एकदमै धेरै एकदम फिचरहरू एड नगरिएको हामीले जुन पहिल्यैदेखि आएको जुन गाडी एकदम ट्रेडिसनल गाडी जुन छ कुदाउँदाखेरिका जुन सिस्टम छन् एक्ज्याक्टली त्यस्तै किसिमको फिल चाहिँ हामीले कम्फोर्टेबली पाएका छौँ तर खालि एउटा मात्रै कुरो चेन्ज हामीले यसमा पाउँछौँ के भने अर्को जस्तो हामीले चाहिँ गियर चेन्ज गरी राख्नुपर्ने ग्यार आवाज आउनुपर्ने पिकअप नतान्ला कि भन्ने टेन्सन नहुने त्यो किसिमको फिल चाहिँ अब हामीले पुरानो क्लासिक डिजाइन जस्तोमा अब नयाँ इलेक्ट्रिक गाडी यसलाई पाउँछौँ यसमा चाहिँ जुन इन्स्ट्रुमेन्ट कन्ट्रोल चाहिँ छ एकदम गजबको पुरानो ट्रेडिसनल टाइपकै मजाको हामीले पाउँछौँ अगाडिपट्टि र त्यो पनि फुल्ली डिजिटल छ त्यो पनि क्लियरमा हामीले यहाँ पाउँदैछौँ त्यस्तै साइडमा तपाईँले 12.5 इन्चको स्क्रिन त यहाँ पाइ नै हाल्नुहुन्छ जसलाई चाहिँ हामीले अरू गाडीहरू पनि पाउँछौँ जुन चाहिँ मल्टिमिडिया कन्ट्रोलदेखि लिएर अरू चिजहरूको कन्ट्रोल गर्न चाहिँ यसबाट हामी सक्दछौँ भनेपछि एउटा जुन गाडी कुदाउँदा जुन फिल आउनुपर्ने कुराहरू चाहिँ चट्ट अगाडिपट्टि यो देखिने स्क्रिन जुन छ त्यो चाहिँ एकदमै मजाको लाग्यो मलाई अहिले चाहिँ हामी गाडी कुदाउँदा एकदमै न्यारो बाटोमा आएको छौँ अब यो भक्तपुर साइडमा आएको छौँ र बाटो बनाउने कम्पनी जारी छ र खल्टाङ खुल्टुङ बाटो अब यो कचाक र कुचुक छ र यसमा चाहिँ यो सानोतिनो टर्निङमा पनि यो गाडीको रेडियस जुन टर्निङ पनि मैले गजाउनै पाएँ र स्ट्रिङ पनि एकदमै हल्का मैले पाएँ यसलाई कुदाउँदा केही गाह्रो छैन एकदम फुल्ली मोटराइज कन्ट्रोल स्ट्रिङ यसमा हामीले पाएका छौँ साङ्गुरो बाटोमा कुदाउँदाखेरि अब यो एकदम कुदाउँदा पनि एकदमै कम्फोर्टेबल नै छ किनभने यही चिजमा यदि हामीले चाहिँ इन्जिनवाला गाडी यो ठुलो साइजको कुदाउनु पऱ्यो भने हामी गलेर हत्तु नै हुन्थ्यो भने यसमा चाहिँ सिम्पलभन्दा सिम्पल कुदाइबाट हामी सजिलै सक्छौँ एकदम कम्फोर्टेबल कुदाइ चाहिँ तपाईँ यति ठुलो गाडी यस्तो बाटो पनि कुदाउन सक्नुहुन्छ तपाईँले भनेपछि इन्डिपेन्डेन्ट सस्पेन्सन पनि यसमा राखेको छ जसले गर्दाखेरि चाहिँ कुदाउँदा पनि एकदम कम्फोर्टेबलै मजा आयो किनभने योभन्दा अगाडि मैले जुन गाडी कुदाउँछु त्यो गाडीमा चाहिँ यो किसिमको लग्जरी मैले पाएको छुइनँ भने यो गाडीमा चाहिँ एकदमै गजबको लग्जरी तपाईँले पाउनुहुन्छ ठुलो साइजको गाडीमा र अहिले मैले नर्मल ड्राइभ मोडमा त कुदाइरहेको छु भने यसमा अर्को हामीले सिधै गियरबाटै हामीले सिधै स्पोर्ट्स मोड लान सक्छौँ म्यानुअली नै यसलाई चाहिँ चट्ट मैले यहाँ तल भएको डीलाई यसमा चट्ट गरेपछि यसमा पावर एक्स्ट्रा हामीले पाउँछौँ जसको लागि चाहिँ अब हामीले बाटो राम्रो कुदिरहेको छौँ तर यहाँ मोटरसाइकलले हामीले डिस्टर्ब गर्यो जस मैले अब यसमा चाहिँ स्पोर्ट्स मोड लगाएको छु ड्राइभ मोडबाट भनेपछि तपाईँले देखिराख्नु भएको छ यसलाई कुदाउनु पर्ने चाहिँ स्वाटै हुने रहेछ तर के गर्नु अगाडिपट्टि अर्को मोटरसाइकल आइहाल्यो अब फेरि म ट्राई गर्दैछु पुरै त्यस अहिले मैले स्पोर्ट्स मोडमा कुदाउँदाखेरि चाहिँ अलिकति स्किड खास जस्तो भयो हुन त वास्तवमा एकदमै न्यारो बाटो भएकोले गर्दा पनि हो कुनै जित्न कन्डिसन नभएको कारणले गर्दा पनि हो यदि तपाईँ यो ड्राइभ मोडबाट चाहिँ स्पोर्ट्स मोड लाउनुहुन्छ भने चाहिँ खाली बाटो एकदम प्लेन बाटो सिधा तपाईँलाई कुदाउनुहुन्छ भने चाहिँ कुदाउनु नभए तपाईँलाई स्किड हुने चाहिँ डर हुन्छ है अगाडिपट्टि भनेपछि अब हामीलाई इन्भाइरोमेन्ट पनि सफा चाहिएको छ एयर पोल्युसन पनि कम गराउनु छ भने अब एकदमै इलेक्ट्रिक गाडीमा मुभ हुने दिन आइसकेको छ
मुभ हुन त हुने, तर यो गाडी किन्नलाई कति पैसा पर्छ? जम्मा यो गाडी किन्न 1,09,00,000 पर्न आउँछ। भनेपछि तपाईँले त्यसमा 8 वर्षको ब्याट्री र मोटरको वारेन्टी पनि पाउनुहुन्छ। भनेपछि यस्तो गजबको गाडी बिजुली किनेर तपाईँ अब लामो लामो दूरी पनि तय गर्न सक्नुहुन्छ। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा अगाडि यदि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, किनभने यस्तै नयाँ नयाँ बिजुली गाडीका भिडियोहरू तपाईँबाट छुट्न सक्छ। बेल आइकन पनि गर्नु होला। र अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते। All is well, all is well, all is well.